नमस्कार। झन्डै 9 महिनासम्म माधव नेपाल समूहमा रहेर गाई जात्रा देखाएका र अहिले तेस्रो धार दाबी गर्ने नेताहरू एमालेमै फर्किन सहमत भएछन्। त्यो पनि गाई जात्राकै दिन प्रधानमन्त्रीबाट केपी शर्मा ओलीलाई हटाउन र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने उनै नेताहरूले गाई जात्राकै दिन बालकोट पुगेर हामी एमालेमै छौँ, तपाईँलाई नै साथ दिन्छौँ भन्न भ्याइसकेछन्। महिनौसम्म नेपालसँग साटगाट गरी पार्टी विभाजनसम्म गर्ने दोषबाट भीम रावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साके, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेता मुक्त हुन पाउँछन् र पार्टी मिलाउने बेला फुटाउन जोड गर्ने तिनै नेताहरूले फुटिसकेपछि भने आफ्नो स्वार्थ पुरा गर्न साटगाटको रणनीति अपनाएका हुन् भन्न कसैलाई पनि डर छैन। जे होस्, दुवै पक्षले गरेको सहमति कार्यान्वयन होस्, गाई जात्रा नबनोस्। हुन त यहाँ कुनै पार्टीमा गाई जात्रा नभएको छँदै छैन। गाई जात्रामा गरिने कलाकारको जस्तो नाटक यहाँ दैनिक मञ्चन भइरहेको हुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि गाई जात्रा चलेकै छ। कहिले संस्थापन पक्षको विरुद्धमा लाग्ने भनिन्छ, कहिले सदस्यता वितरणमा झमेला गरिन्छ। गाई जात्रा देखाउनेको कमी यहाँ छँदै छैन। जसपाभित्र पनि दैनिक गाई जात्रा देखिएकै छ। माओवादीमा प्रचण्डको एकलौटी गाई जात्रा चलेकै छ। राप्रपामा कमल थापाको पनि गाई जात्रा देखिएकै छ। हुन त कहाँ छैन गाई जात्रा। कर्मचारी तन्त्रमा र राजनीतिले 364 दिन नै प्रदर्शन गर्ने गाई जात्रा हेरेर वाक्क दिक्क भएका जनतालाई एक दिन गरिने व्यङ्ग्यले के नै असर गर्ला र? जनता दुब्लाएकै छन्, नेताहरू मोटाएकै छन्। अझ उनीहरूका आसे पासे र आफन्तलाई सधैँ दसैँ आएकै छ। देश लुट्न पल्केकाहरूलाई सधैँ रमाइलो नै छ। कोरोना कहरमा पनि राज्यको ढुकुटी रित्याउनेहरूको कमी छैन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन हेर्ने हो भने लाग्छ यहाँ देशको ढुकुटी लुट्नकै लागि हरेक समय मानिस दौडिरहेका छन्। बस कोही सानो र कोही ठुलो परिमाणमा होला फरक, यति हो। गाई जात्रामा गरिने व्यङ्ग्यले देश लुट्न बनाइएको योजना विफल होस्, कर्मचारी तन्त्र सुधार होस्, राजनीतिक दलका नेताहरूमा सद्बुद्धि पलाओस्। गाई जात्राको शुभकामना। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधान बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सिंहदरबारभित्र मन्त्री र सचिवहरूले प्रयोग गर्ने गोप्य कोठाको चर्चा गर्दैछौँ। सुशासन,
पारदर्शिता र सदाचारको नारा लगाउने शासक र प्रशासकलाई किन चाहिन्छ गोप्य कोठा? यसबारे तयार पारेको एक रिपोर्ट। कस्ता कस्ता काममा प्रयोग हुन्छ त गोप्य कोठा? गोप्य कोठा राख्नुको अर्थ के हो भन्नेबारे पूर्व सचिव गोपीनाथ मैनालीसँग सोधिएको जवाब। फोहोर व्यवस्थापनमा गरिने सिसडोलमाथि काठमाडौँ महानगरपालिकाले गर्दै आएको राजनीति र सिसडोलको वास्तविकता बारेको एक रिपोर्ट र दाङका सरकारी कार्यालयमा भइरहेको भिडभाडले कोरोनाको जोखिम बढाएको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईँहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सामान्य नागरिक भन्दा पनि हुने खाने र पहुँचवालाको थलो। जो कोही सिंहदरबार प्रवेश गर्न पाउँदैनन्। निश्चित मापदण्ड पुरा गरेपछि मात्रै प्रवेश पाइने थलो सिंहदरबारमा वर्षौँदेखि चल्दै आएको तर कसैले नउठाएको एउटा प्रश्न आज हामी उठाउँदैछौँ। हो, मन्त्री र सचिवको कार्यकक्षमा गोप्य कोठा किन बनाइन्छ? मन्त्री सचिव भेट्न धेरै चरण पार गर्नुपर्छ। उनीहरूको कोठा पनि सुविधा सम्पन्न नै हुन्छन्, तर पनि सानो चिटिक्क पारिएको गोप्य कोठा किन बनाइएको हुन्छ र त्यहाँ कस्तो छलफल चल्छ? मन्त्री परिषद विस्तार नहुँदा मन्त्रीविहीन भएको मौका छोप्दै हामी मन्त्रालय र तिनको गोप्य कोठामा पुगेका छौँ। हेरौँ यो विशेष रिपोर्ट। चिटिक्क साना साना कोठा, बीचमा टेबुल अनि छेउछेउमा कतै सोफा कतै कुर्सी, अँध्यारो जस्तो अनि मधुरो बत्ती बालिने, दुईजनाले मात्रै भलाकुसारी गर्न मिल्ने यी देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारका मन्त्रालयका कोठाहरू हुन्। ती कोठाको नाम हो गोप्य कोठा। तपाईँहरू नै कोही कुनै काम विशेषले मन्त्री र सचिव भेट्न सिंहदरबार पुग्दा सुन्नु भएको होला, सचिवज्यू अनि मन्त्रीज्यू अहिले गोप्य कोठामा हुनुहुन्छ, एकैछिन बस्दै गर्नुहोस् न। हो, आज हामी तपाईँलाई तिनै गोप्य कोठाहरू देखाउँदैछौँ जहाँ सचिव र मन्त्रीले गोप्य भलाकुसारी गर्ने गर्छन्। आखिर कस्ता कस्ता छन् त मन्त्रीको कार्यकक्षभित्र राखिएका गोप्य कोठाहरू? यो हेरौँ। मन्त्रीज्यूको गोप्य रुम पनि देखाउँछु तपाईँलाई। जो यो हेर्नुहोस्, यो गोप्य रुम हो। हरेक सरकारी कार्यालय विभिन्न ओहदामा बस्ने व्यक्तिहरूको एउटा गोप्य कोठा बनाइएको हुन्छ। त्यही गोप्य कोठा हो यो, जो आन्तरिक रूपमा छलफल गर्ने यो थलोको रूपमा गोप्य रुम बनाइएको हुन्छ। एउटा मन्त्रालयमा मात्रै होइन, सचिवको कार्यकक्ष, अझ कतिपय सहसचिवको कार्यकक्ष लगायत उच्च पदस्थमा बस्ने व्यक्तिहरूले गोप्य रुमको प्रयोग किन गर्छन्? यो सवाल पनि उठ्ने गरेको छ। सार्वजनिक सरोकारवालाका विषयहरूमा सहज रूपमा ठाउँको ठाउँ कुरा गर्नुपर्ने हो, तर हरेक मानिसले गोप्य रुम खोजिरहेका हुन्छन्। यो सहरी विकास मन्त्रालयको गोप्य कोठा हो। मन्त्री, मन्त्रालयका सचिवसँगै सरसफाइ गर्ने कर्मचारीले मात्रै यी कोठाहरूमा पस्ने मौका पाइरहेका छन् र पाउँछन्। मन्त्री भएको मौकामा अरू कसैको पहुँचमा हुँदैनन् यी कोठाहरू, त्यसैले पनि भनिएको होला गोप्य कोठा। तर सामान्य सेवाग्राहीको पहुँचमा नभएका यी कोठामा मन्त्री र उनले इच्छाइएका व्यक्ति, ठुला व्यवसायी घरानिया अनि बिचौलियाको उपमा पाएका ठेकेदारहरू भने राम्रैसँग उठबस गर्छन्। मन्त्री र सचिव देश अनि जनताको सेवक अर्थात् राज्य सञ्चालनका महत्त्वपूर्ण पात्र, जसलाई राज्य कोषबाट अर्थात् जनताले तिरेको करबाट तलब भत्ता लगायतका सेवा सुविधा
उपलब्ध गराइन्छ। तर सुशासन र सदाचारका भाषणबाट कहिले नथाक्ने तिनै सचिव र मन्त्रीलाई गोप्य कोठा चाहिने। यसले सचिव र मन्त्रीको काम कारबाही पारदर्शी हुँदैन भन्ने प्रश्न उठाएको छ। मन्त्री नियुक्त गर्न बाँकी रहेको मौकामा मन्त्रालयको अवस्था बुझ्न पुगेको हाम्रो टिमले कैद गरेका मन्त्रीका गोप्य कोठाहरू र त्यहाँ बनाइएको संरचना र देखिएका दृश्यहरूले पनि अपारदर्शी काम कारोबारका लागि नै कतै यी कोठाहरू राखिएका त होइनन् भन्ने आभास दिलाउँथ्यो। यो गोप्य रुम जो मन्त्री र विभिन्न व्यक्तिहरूले एकदमै गोप्य कुराकानी गर्ने स्थल यो हरेक मन्त्रालय हरेक कार्यालयमा बनाइएको हुन्छ। एउटा प्रश्न उठ्छ, सार्वजनिक मानिसहरूले सार्वजनिक रूपमै कुराकानी गर्नुपर्ने हो, अर्थात् एउटै रुममा कुराकानी गर्न सहज हुनुपर्ने हो। तर यस्तो समय छ कि गोप्य कुराकानीका लागि एउटा गोप्य कोठा नै बनाइएको हुन्छ। आखिर किन? त्यहाँ सार्वजनिक सरोकारवालका विषयमा कुरा हुन्छन् या अर्कै कुरामा हुन्छन्, कुराकानी हुन्छन्? यो प्रश्न गम्भीर छ, किनभने त्यत्रो एउटा बस्ने रुम बनाइएको हुन्छ, कोठा बनाइएको हुन्छ, वेटिङ रुम बनाइएको हुन्छ, तर पनि मन्त्री कर्मचारी लगायतका व्यक्तिहरूलाई गोप्य कोठा आखिर किन चाहिन्छ? सचिव अनि मन्त्री भेट्न पुगेकाहरूले गोप्य कोठामा हुनुहुन्छ भन्ने सधैँ सुन्नुपर्ने अनि गोप्य कोठाबाट उस्तै शङ्का गर्नुपर्ने व्यक्तिहरू नै बाहिरिने क्रमले निरन्तरता पाउँदा अधिकांश सरकारी कार्यालयमा विशिष्ट व्यक्तिहरूमाथि नै प्रश्न उठ्ने गरेको छ। यो गोप्य कोठा जो मन्त्रीहरूको लागि गोप्य रूपमा बस्ने कोठा बनाइएको हुन्छ। आखिर म एउटा कुरा पनि स्मरण गर्न चाहन्छु, विभिन्न निकाय, सरकारी निकाय होस्, गैर सरकारी निकाय होस्, अझ मन्त्रालयका मन्त्रीहरू आखिर गोप्य कोठा किन बनाउँछ? गोप्य कोठामा हुन्छ चाहिँ के कुरा गर्छन् गोप्य कोठामा? यो गोप्य कोठा किन बनाइन्छ र मन्त्रीहरूका लागि आखिर अपारदर्शी रूपमा कुरा गर्ने थलोता पनि रहेका छैनन् भन्ने प्रश्न गम्भीर छ। सबैभन्दा बढी पारदर्शी बन्नुपर्ने शासक र प्रशासकलाई किन चाहिन्छ त गोप्य कोठा? हरेक नागरिकले यसको सच्चाइ जान्न खोजिरहेका छन्। हो, साना साना चिटिक्क बनाइएका र 2 जना मात्र अटाउने यी कोठामा देश र जनताको पक्षमा काम गर्ने योजना बुन्छन् कि व्यक्तिगत लाभ र स्वार्थका भलाकुसारी गर्ने थलोको रूपमा रहन्छन्? सुशासन, सदाचार र पारदर्शिताका कुरा गर्ने शासक र प्रशासकलाई किन बनाइन्छ गोप्य कोठा? मन्त्रीज्यू र सचिवज्यू गोप्य कोठामा हुनुहुन्छ भन्ने जवाब कर्मचारीले दिइरहेका हुन्छन्। आखिर गोप्य कोठामा कुरा चाहिँ हुन्छ कि त सुविधा सम्पन्न अन्य कोठा हुँदाहुँदै किन गोप्य कोठा बनाइन्छ? यही प्रश्न हामीले पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छौँ। हेरौँ अबका क्रममा उनको यो जवाब। यो सरकारी कार्यालयमा उच्च पदस्थ शासक र प्रशासक दुईटै बस्ने कार्यकक्षभित्र चाहिँ गोप्य रुम हुन्छ। धेरैजना सेवाग्राही जाँदा सचिवज्यू गोप्य रुममा हुनुहुन्छ, मन्त्रीज्यू गोप्य रुममा हुनुहुन्छ, एकछिन पक्नुहोस् भनेर कुराइन्छ। यो गोप्य रुम राखिएको बनाइएको चाहिँ के का लागि हो? यहाँले प्रशासनिक क्षेत्रमा लामो समय काम गर्नुभएको छ, सचिव भएर पूर्व सचिवको रूपमा पनि त्यहाँ सचिवको रूपमा काम गर्नुभएको छ, अहिले पूर्व सचिवको रूपमा हुनुहुन्छ, यहाँ रिटायर हुनुभएको छ। के को लागि हो यसको आवश्यकता, किन हो? मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ गोप्य रुम हुनु र नहुनुले धेरै अर्थ राख्दैन। त्यो एउटा सामान्य चाहिँ कार्यालय विन्यासको कुराहरू मात्रै हो भनेर बुझ्छु मैले। तर मेरो बुझाइमा म जहाँ जहाँ सचिव भएँ
म सचिव भएको ठाउँमा म सहसचिव हुँदाखेरि मैले गोप्य रुम प्रयोग गरेको थिइनँ। जब गोप्य रुम पनि थिएन, जब म जहाँ जहाँ सचिव भएँ त्यो ठाउँमा मैले 2 ठाउँमा बाहेक म 9 ठाउँमा सचिव भएँ, 2 ठाउँमा बाहेक 7 ठाउँमा चाहिँ मैले गोप्य रुममा मैले पनि देखेँ। र मैले चाहिँ त्यसलाई प्रयोग केलाई गर्थेँ त भन्दा चाहिँ मैले खाना प्रयोग गर्थेँ। अलि छिटो जान्थेँ, अलि ढिलो बेलासम्म बस्नु पऱ्यो, अलि खाना पऱ्यो, र कहिलेकाहीँ चाहिँ अर्जेन्ट फोनहरू गर्नु पऱ्यो भनेदेखि म गोप्य रुममा जान्थेँ। त्यो गोप्य रुम सानो हुन्छ, यहाँहरूलाई थाहा छ, सानो हुन्छ, त्यसमा 2-3 जना मात्रै व्यक्ति बस्न पुग्ने ठाउँहरू हुन्छ। म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ जब पब्लिक अथोरिटी हो, उसले गरेका कुराहरू सबै हामी पब्लिसाइज पनि गर्छौँ भनेदेखि त्यो गोप्य रुमको त्यति जरुरी पर्दैन। तर मैले चाहिँ एउटा मात्रै रूपमा केलाई प्रयोग गरेँ त भन्दाखेरि चाहिँ सामान्यतः मैले धेरै प्रयोग गरेको, म सचिव हुँदाखेरि चाहिँ त्यसलाई मैले खाना खाने ठाउँको रूपमा बढी प्रयोग गरेँ। किनभने मासमा भएको चाहिँ बिहानदेखि काम गरेको छ, रातिसम्म काम गरिएको छ। त्यो बेलामा मैले सबै साथीहरूसँग खाना खाँदाखेरि चाहिँ कि मैले उहाँहरूले त खाइसक्नु भएको छ, म त अगाडि नै गएको छु, यस्तो अवस्थामा मैले त्यसलाई प्रयोग गरेँ। होइन भनेदेखि चाहिँ मलाई त्यो गोप्य रुमको त्यति आवश्यक जस्तो लाग्दैन। किनभने मिटिङ रुम छुट्टै हुन्छ, त्यहाँ सचिव वा मन्त्रीको छुट्टै मिटिङ रुम पनि हुन्छ, छुट्टै पिए रुम पनि हुन्छ। र भिडभाड व्यवस्थापन गर्नको लागि पिए अथवा निजी सहायकहरूले नै त्यो गरिदिइसकेका हुन्छन्। र मिटिङको लागि ती साइडमा सचिवकै कोठाको साइडमा मिटिङ कक्ष हुन्छ वा छुट्टै मिटिङ हुन्छ भनेपछि तेस्रो कोठो मलाई फेरि चाहिन्छ जस्तो मैले पनि फिल गर्दिनँ। तर धेरै ठाउँमा मैले देखेको छु। र सचिवले भन्दा पनि त्यसलाई चाहिँ मन्त्रीज्यूहरू, उहाँ जनसम्पर्कसँग साह्रै नजिक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो बढी आवश्यक भएको, उहाँहरूको त्यो चोइस पनि मेरो गोप्य रुममा यस्तो भइदिए हुन्थ्यो, गोप्य रुम चाहिन्छ भन्ने किसिमको चाहिँ उहाँहरूको कुरा र केही सचिव साथीहरूको पनि होला। तर मलाई चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो गोप्य रुम हुनुपर्छ, चाहिन्छ भन्ने कुराहरू गरिनँ। मैले जुन ठाउँमा सचिव भएँ, म धेरै व्यस्तता भएको ठाउँमा, जस्तो शिक्षा सचिव भएँ, महालेखा नियन्त्रक भएँ, निर्वाचन आयोगको सचिव भएँ, भूमि व्यवस्थाको सचिव भएँ, यो सचिव भएको ठाउँमा चाहिँ मैले धेरै चाहिँ उठबस, धेरै मानिसहरूसँग उठबस हुन्थ्यो। कहिले चाहिँ मलाई भेट्नको लागि चाहिँ अपाङ्ग भाइ बहिनीहरू आउनुहुन्थ्यो, साथीहरू आउनुहुन्थ्यो। मलाई किन गोप्य रुम चाहिँ, म बरु छिँडेमा गएर चाहिँ मेरो चाहिँ दर्ता चलानीको कोठोलाई नै मेरो कोठो प्रयोग गर्थेँ। त्यस कारणले उहाँहरू भइन्जाको लागि, त्यस कारणले मलाई त्यो गोप्य कोठो र कामसँग धेरै सम्बन्ध भएको जस्तो चाहिँ मलाई लाग्दैन। जस्तै धेरै ठाउँमा चाहिँ गोप्य रुममा भेटघाट पनि हुन्छ, गोप्य भलाकुसारी पनि हुन्छ भन्ने कुरा आम सेवाग्राहीले भनिरहेछन्, हुन्छ? अब मलाई चाहिँ के लाग्छ त भन्दाखेरि गोप्य रुम भनिसकेपछि गोप्य भलाकुसारी गर्ने राखेको होला त्यो। तर अब सचिवको कोठाको चाहिँ लेआउट यस्तो हुनुपर्छ वा मन्त्रीको यस्तो हुनुपर्छ, यसमा गोप्य रुम हुनुपर्छ, यति कोठाको हुनुपर्छ, यस्तो स्ट्यान्डर्ड नर्म्सहरू मैले भएको देखेको छैन। र गोप्य रुम हुन्छ भनिसकेपछि त्यहाँ गोप्य मिटिङ नै होला, मलाई पनि त्यस्तै लाग्छ। गोप्य रुम हुनको लागि, गोप्य मिटिङ हुनको लागि अथवा सार्वजनिक ठाउँमा गर्न नहुने कुराहरू गर्नको लागि त्यो राखिएको होला। तर पदाधिकारी व्यक्ति भइसके पछाडि म आफूलाई, मन्त्रीज्यूहरूको कुरा म त्यति गर्न चाहन्न, म आफूलाई चाहिँ के भन्छु त भन्दा चाहिँ म पब्लिक अथोरिटी, पब्लिक चाहिँ रेस्पोन्सिबिलिटी, जिम्मेवारी लिने व्यक्तिले चाहिँ पब्लिकबाट किन टाढा हुनुपर्छ र नि, मेरा कुराहरू चाहिँ धेरै मैले गोप्य किन राख्नुपर्छ त नि? किनभने मैले गरेको कुराहरू अथवा मैले बोलेका कुराहरू, मैले गरेका निर्णयहरू, मैले गरेका वार्ताहरू कुनै न कुनै माध्यमबाट त त्यो त पब्लिक सामु पुगिहाल्छ नि। पब्लिक सामु गर्नेको लागि पब्लिक अफिस राखिएको हो। त्यस कारणले चाहिँ मलाई गोप्य कोठो चाहिन्छ भन्ने विषयमा यो अनावश्यक औपचारिकता ढर्रा भन्छु मैले। त्यो आवश्यक छ भनेर मैले चाहिँ प्रशासकीय अधिकारीको लागि आवश्यक छ भन्दिनँ, बरु अलिकति चाहिँ सुविधा सम्पन्न मिटिङ रुम चाहिँ चाहिन्छ भन्छु मैले। त्यो मिटिङ रुममा हामी कतिजना हुन सक्छौँ? सामान्यतः एउटा मन्त्रालयमा चाहिँ हामी सिनियर म्यानेजमेन्टको टिमको साथीहरू रहनु पऱ्यो, 12-15वटा कुर्सी अट्ने जति एउटा राउन्ड टेबल चाहिँ प्रत्येकलाई चाहिन्छ र सम्भवतः सबै सचिवकोमा छ त्यो। तर यस्तो गोप्य रुम चाहिन्छ भन्ने पक्षमा म चाहिँ छैन। केही मन्त्रीहरूको कार्यकक्षमा मन्त्रीहरूले बस्ने त्यो 3-4वटा कुर्सी, बढीमा 2टा, कुनै ठाउँमा 3टा सोफा कुर्सी सहित भएको गोप्य रुममा चाहिँ त्यस्तै व्यक्तिहरू आउँछन् जोसँग गोप्य कुरा हुन्छ, गोप्य साँडकाँड हुन्छ, त्यसरी बाहिरिन्छन् भन्ने सेवाग्राहीको पनि गुनासो छ। यहाँले सचिव हुँदा त्यो अनुभव गर्नुभयो? मन्त्रीज्यूको कार्यकक्षमा गोप्य रुममा भेटेर बाहिरिएका व्यक्तिहरूको कारण पनि यो गोप्य रुम चाहिँ केही उडबस गर्नका निम्ति अथवा गोप्य लेनदेन गर्नका निम्ति हो अथवा गोप्य कुरा मिलाउनका निम्ति हो भन्ने प्रश्न आम पब्लिकले उठाइरहेछन्, यो अनुभव गर्नुभयो? मैले चाहिँ के भन्छु त भन्दाखेरि म पनि मन्त्रीज्यूको गोप्य कोठामा म पनि बसेको छु। मैले चाहिँ विशेष त निर्णयहरू गर्ने सम्बन्धमा, फाइललाई ब्रिफ गर्ने विषयमा मैले त्यसरी बसेको छु। तर सेवाग्राहीले त्यसरी चाहिँ
गुनासो गरेको चाहिँ मैले प्रशस्त सुनेको छु। कसरी सुनेको छु त भन्दाखेरि चाहिँ मन्त्रीज्यूको त पिएको कोठामा पनि धेरै भिडभाड हुन्छ, त्यसपछि पिएभन्दा भित्रको चाहिँ अर्को छुट्टै वेटिङ रुम हुन्छ, त्यसपछि मन्त्रीज्यूको कार्यकक्ष भयो, त्यसपछि गोप्य भयो, त्यसपछि अर्को बैठक रुम भयो। लगभग एउटा ठुलो चाहिँ तपाईँको चाहिँ एउटा घर नै मन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ कार्यकक्षको रूपमा, उहाँको चाहिँ तपाईँको चाहिँ अफिसको रूपमा उपयोग हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मन्त्रीज्यूहरूको चाहिँ धेरै तपाईँको चाहिँ भोटरहरू होला अथवा धेरै उहाँहरूको को मानिस आउनुहुन्छ। मैले त्यस्तो चियो चर्चो गर्दिनँ थिएँ। किन गर्दिनँ थिएँ त भन्दा चाहिँ म कामसँग रिलेटेड व्यक्ति भएको हुनाले मैले काम मन्त्रीज्यूसँग गर्थेँ। मलाई आवश्यक छ उहाँ भिडभाडमा भयो भने मलाई यो अर्जेन्ट छ भनेर म मन्त्रीज्यूलाई भन्थेँ, अथवा मन्त्रीज्यूले यहाँ बस्छु भन्नुहुन्थ्यो। त्यही हो। त्यस कारणले चाहिँ यस्तो गुनासो मैले पनि अलिअलि सुन्ने गरेको छु। कतिपय बेलामा त रिसाएर सेवाग्राहीहरू हाम्रै भोटर त हो नि, हाम्रै नेता त हो नि, त्यो अर्को चुनावमा देखाइदिउँला पनि भनेर गएको मैले देखेको छु। त्यसले गोप्य कुरा हुँदाखेरि चाहिँ अर्को एउटा असर के पर्दछ त भन्दा चाहिँ कोही व्यक्तिलाई गोप्यमा लग्यो, मलाई चाहिँ गोप्यमा लगेन, मलाई चाहिँ यसले चाहिँ अन्डरमाइन गर्यो, मलाई महत्त्व कम दियो भन्ने सोच पनि हुँदो रहेछ। त्यस कारणले चाहिँ केही पनि कुराहरू गर्नु छैन भने पनि कतिपय अवस्थामा मन्त्रीज्यूहरूले चाहिँ धाप मारेर गोप्यमा लगाएको पनि देख्छु मैले। र त्यहाँभित्र के कुराहरू उहाँहरू गर्नुहुन्छ चाहिँ मलाई थाहा छैन, किनभने मसँग गरेको कुरा मलाई थाहा हुने भयो। गोप्यमा त गोप्यका चाहिँ एक्टरहरू उहाँहरूको चाहिँ कस्तो विषयमा सल्लाह हुन्छ, के सल्लाह हुन्छ त्यो विषयमा मलाई थाहा हुने कुरा भएन। मैले त्यो प्रशासकलाई थाहा हुने कुरा भए पनि भएन। त्यो उहाँको वास्तविक कार्यकक्ष पनि होइन। र मेरो बुझाइमा चाहिँ त्यो पनि उहाँलाई धेरै अर्जेन्ट हुँदाखेरि अथवा धेरै व्यस्तता भएको र खानेकुरा खानलाई समय नहुँदाखेरि चाहिँ हामी वासरुम गोप्य रुम भनेको त हामीले यस्तोमा प्रयोग गर्ने हो। त्यस कारणले त्यहाँ पनि धेरै आवश्यक जस्तो त लाग्दैन। तर मन्त्रीज्यूहरूको त्यस्तो पर्छ भनेदेखि उहाँहरूलाई राखे भयो, सचिवहरूको लागि आवश्यक छैन। भन्नाले गोप्य रुम, खाना खानु पर्यो, अर्जेन्ट फोन गर्नु पर्यो, पारिवारिक अन्य कुनै कुरामा भने चाहिँ आवश्यकता महसुस गरिएको हो। तर हाम्रोमा राखेको गोप्य रुम, पारदर्शिता र सुशासनका गफ गर्ने अझ नेताहरू नै मन्त्री भएको ठाउँमा राखेको गोप्य रुम सही अर्थमा प्रयोग भएको छैन, यसरी बुझ्दा हुन्छ कि अन्यथा हुन्छ? होइन, अन्यथा हुँदैन। यहाँले एकदम सही कुराहरू गरिदिनु भयो। कुनै पनि पब्लिक व्यक्ति भयो भने जिम्मेवारी लिने व्यक्तिको चाहिँ उसको व्यक्तिगत अधिकारहरू खुम्चिन्छ। मलाई मन लाग्यो गोप्यमा बस्नलाई, मलाई एकदिन रेस्ट गर्न मन लाग्यो, मलाई त्यहाँ सुत्न मन लाग्यो, त्यो मैले पाउँदिनँ। किन पाउँदिनँ त भन्दा चाहिँ मैले पब्लिकको ट्याक्स खाएको हुन्छु। पब्लिकको कामको लागि म 10 to 5 मात्रै होइन, अफिसर भएपछि सबै समय सरकारको हो। यसरी काम गर्ने व्यक्तिको लागि चाहिँ किन त्यो गोप्य रुम वा छुट्टै कोठो? मेरो दुःख त पब्लिकले पनि देखोस् न, मेरो सुख त पब्लिकले पनि देखोस् न। अझ हामीले कतिपय, म यहाँलाई एउटा उदाहरण के गर्छु त भन्दाखेरि चाहिँ मैले चाहिँ त के गर्थेँ त भन्दाखेरि चाहिँ कुनै व्यक्ति कहाँ काम कसरी बसेको छ, भिडभाड भएको बेलामा कसरी बस्दो रहेछ भनेर मैले चाहिँ धेरै भिडभाड हुने अफिसको चाहिँ म भूमि व्यवस्थाको सचिव हुँदाखेरि चाहिँ मैले मालपोत नापी कार्यालयहरूमा आइपी क्यामेराबाट म सर्भिलेन्स गरेर बस्थेँ। कहाँ चाहिँ भिडभाड बिचौलेले दुःख दिएको छ, कहाँ चाहिँ कर्मचारी र चाहिँ सेवाग्राहीको झगडा भयो। धादिङमा एउटा घटना घट्यो त्यो बेलामा, म यहाँलाई रोचक कथा छोटो सुनाउँछु। एउटा चाहिँ धेरै भिडभाड भयो काम गर्नको लागि, तर व्यक्तिले चाहिँ त्यो कामहरू तत्काल गर्न सकेन, किनभने मालपोतमा चाहिँ निगरानी निकायको पनि बढी चाख भएको हुनाले त्यति कर्मचारी थिएन। एउटा सुब्बालाई एउटा चाहिँ सेवाग्राही आएर तँ भन्ने शब्द बोल्यो, निकै तल्लो शब्द बोल्यो, मैले यहाँ बोल्नु नहुने शब्द बोलेर चाहिँ म तपाईँलाई कार्ड दिन्छु भनिदिनु भयो। र उहाँ जनजाति हुनुहुँदो रहेछ, यस कारणले हामीलाई चाहिँ यस्तो चाहिएको हो, तिमीहरू बाहुन क्षेत्रले खतमै बनायो भन्ने किसिमबाट अलिक बोल्न नहुने कुराहरू पनि मलाई कार्ड दिन्छु भन्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ त्यो आइपी क्यामेराबाट मैले त्यो हेरेको कुराहरूबाट मैले त्यो अनुसारबाट त्यो थाहा पाइसकेपछि मैले तत्काल सेक्युरिटीहरूलाई यहाँ चाहिँ यसो गर्नुपर्छ अथवा चाहिँ त्यो काउन्टरको रूपबाट चाहिँ सेवा दिनुपर्छ कि मैले चाहिँ यसरी रूपमा चाहिँ बरु बढी पब्लिसाइजको रूपमा हेर्थेँ। होइन भनेदेखि त जब हामी जिम्मेवारी ठुल्ठुलो जिम्मेवारी भएपछि व्यक्तिगत अधिकार खुम्चिएर जान्छ र तपाईँको चाहिँ सार्वजनिक दायित्व पुगेर जान्छ। यस्तो अवस्थामा हामीले गोपनीयता कायम गर्न पनि, गोप्य रहनुपर्ने, यस्तो कुराहरू मलाई केही हुन्छ जस्तो लाग्दैन। शासकलाई सदाचार अथवा यो पारदर्शी बनाउन, प्रशासकलाई सदाचार र पारदर्शी बनाउन अन्त्यमा हामीले गर्नुपर्छ चाहिँ के? प्रवृत्ति सुध्रिनु पर्यो अथवा उत्तरदायित्व वहन गर्ने क्षमता विकास गर्नु पर्यो अथवा गर्नुपर्छ चाहिँ के?
अब यहाँले जुन भन्नुभयो नि त क्षमता विकासको कुराहरू भनेको अब मन्त्रीज्यूको त मैले कुरा गर्दिनँ। जब सचिव सहसचिवहरूको कुरा गर्दाखेरि त ऊ चाहिँ क्यारियरको माथि पुगेको हुन्छ, त्यति बेलामा 20-25 वर्ष जाहिर खाइसकेको हुन्छ, देश विदेश घुमिसकेको हुन्छ, धेरै तालिमहरू लिइसकेको हुन्छ। त्यस कारणले उसको क्षमता पनि सरकारको कारणबाट पब्लिकको मनीको कारणबाट उसको क्षमता चाहिँ समृद्ध बनिसकेको हुन्छ, एउटा ठाउँमा जहाँ पुग्नु पर्ने त्यहाँ पुगिसकेको हुन्छ। यस अवस्थामा उसलाई क्षमता दिनुपर्ने आवश्यकता मैले देख्दिनँ। हामी कहाँ आवश्यक के हो त भन्दाखेरि चाहिँ व्यक्तिको स्वभाव परिवर्तनको सबैभन्दा ठुलो कुरा। व्यक्तिको स्वभाव परिवर्तन गर्नुपर्छ जस्तो भनौँ न। म त के भन्छु त भन्दा यहाँले अहिले ठिकै प्रश्न उठाउनुभयो भने मैले बुझेको छु। अहिलेसम्म हामीलाई नेपाल सरकारको चाहिँ सुशासन डेलिभरी गर्ने ठाउँमा चाहिँ पठायो, के हेरेर पठायो त भन्दाखेरि चाहिँ हामी जान्ने मान्छे, लेख्न जान्ने मान्छे, पढ्न जान्ने मान्छे भनेर लोकसभाले चाहिँ हामीलाई छानेर पठायो। मैले चाहिँ के भन्छु त भन्दा लेख्न जान्ने मान्छे, पढ्न जान्ने मान्छे सिप भएको त छान्न पर्छ, तर उसको चाहिँ स्वभाव, उसको अभिमुखीकरण, उसको चाहिँ तपाईँको इथिकल कुराहरू अब चाहिँ त्यस्तो टेस्टिङ टुल्स पनि चाहियो हामीलाई। होइन भनेदेखि चाहिँ व्यक्ति के त भन्दाखेरि चाहिँ ऊ आफूले त्यो इथिकल उसमा चाहिँ नर्म्समा नरहने अथवा चाहिँ अरूलाई चाहिँ त्यस प्रकारको उसले चाहिँ भाषणहरू दिने, सम्भाषण दिने, निर्देशन दिने, जसको चाहिँ तपाईँको चाहिँ नैतिक ग्राउन्ड नै हुँदैन, जसको विश्वासै हुँदैन। त्यस कारणले मैले के भन्छु त भन्दा चाहिँ आवश्यक के हो त भन्दाखेरि चाहिँ हामी मेरिटबाट आएका छौँ भन्ने घमण्ड गर्छौँ हामी कर्मचारीहरूले। त्यस कारणले त्यो घमण्डभन्दा पनि बढी हामीले देखाउनु पर्ने के त भन्दा चाहिँ अनेस्टी हो, इन्टिग्रिटी हो, होइन? त्यसपछि मात्रै प्रोफेसनलिजम हो। हामीले खोजेको चाहिँ अहिले नेपालको आवश्यकता के हो त भन्दा चाहिँ व्यक्ति दक्ष पनि होस्, व्यक्ति सदाचारी पनि होस्, व्यक्ति इमान्दार पनि होस्, व्यक्ति निष्पक्ष पनि होस्। सबै कुरा खोजेको हामीले पहिलोमा खोजेको के त भन्दाखेरि चाहिँ प्रोफेसनलिजम भन्दा पनि के खोजेको त भन्दा चाहिँ उसको सदाचारिता खोजेको। उसको भावना राम्रो छ भनेदेखि त उसले ज्ञान सिप त सिकिहाल्छ नि त। भावना चाहियो। त्यो भावना भनेपछि प्रशासनको डिएनए परिवर्तन भन्छौँ हामी। त्यो उसको चाहिँ मानसिकता परिवर्तन गर्नको लागि चाहिँ हामीले उसलाई अब एक प्रकारको चाहिँ अभिमुखीकरण, सोसियलाइजेसनको कुराहरू चाहियो। यहाँहरू जस्तो तेस्रो आँखाले त्यो कुराहरूमा चाहिँ भनिरहनु पर्यो। ममा चाहिँ मैले ट्याक्स मनी खाएको छु, त्यस कारणले मैले काम गर्नुपर्छ, काम पनि कसरी गर्नुपर्छ, टोटल डिभोसनमा गर्नुपर्छ भन्ने कुरा जब मसँग भावनामा आउँदैन, अरू यो सदाचारिताको कुरा, पारदर्शिताको कुरा, यस्ता कुराहरू भनेको चाहिँ यी कुराहरू औपचारिक मात्रै भइदिन्छन्। मुख्य कुरा चाहिँ म के भन्छु त भन्दा व्यक्तिको स्वभाव, व्यक्तिको व्यवहार, व्यक्तिको नैतिकता गर्नु पर्यो। त्यसको लागि चाहिँ समाजले पनि चाहिँ त्यो भ्यालुलाई एडप्ट गर्नुपर्छ। किन एडप्ट गर्नुपर्छ त भन्दा चाहिँ यदि समाजमा चाहिँ कुनै व्यक्तिले नराम्रो गरेको समाजले चाहिँ त्यसैलाई भ्यालु गर्छ। पैसा भएकोलाई, हाम्रो सामाजिक पद सोपानै त्यस्तो छ, पद भएकोलाई, पैसा भएकोलाई अथवा सम्बन्ध प्रभाव भएकोलाई यस्तोलाई मात्रै ठुलो देख्छ। होइन, सबै मानिसहरू बराबर छन्। उसको मुख्य मूल्याङ्कन चाहिँ के को आधारमा गर्ने त भन्दा चाहिँ कामको आधारमा गर्ने। झन् कर्मचारीको त कर्मको आचरण गर्ने भनेपछि कामको बाहेक माया बाया हेला गर्ने विषयवस्तु नै छैन। त्यस कारणले त्यो कुरा चाहिँ जबसम्म हामीलाई बोध हुँदैन, त्यो बोध गराइँदैन, त्यसपछि चाहिँ यो हामीले चाहिँ सदाचारको कुराहरू, नैतिकताको कुराहरू गर्नु चाहिँ बोकस मात्रै हुन्छ। यो गर्नको लागि के गर्नु पर्यो त भन्दा पहिलो कुनै पनि अफिसको नेतृत्व राम्रो भइदिनुपर्छ, ऊ उदाहरणीय भइदिनुपर्छ, शासक पनि राम्रो भइदिनु पर्यो। त्यसपछि प्रशासकीय नेतृत्व पनि राम्रो भइदिनु पर्यो। मैले चाहिँ के भन्छु त भन्दा चाहिँ कुनै मन्त्रालयमा सचिव र मन्त्री दुईजना, प्रशासकीय नेतृत्व र राजनीतिक नेतृत्व, यदि दुईजना व्यक्ति चाहिँ सक्षम पनि छन्, राम्रोसँग काम गर्छु भनेर भावना पनि राख्छन् भनेदेखि धेरै ठुलो परिवर्तन लिएर आउन सकिन्छ। त्यस कारण चाहिँ सुधारको कुरा, सदाचारको कुरा चाहिँ हामी चाहिँ माथिबाट प्रवेश गरौँ। तलबाट माथि लिएर आउनको लागि धेरै समय लाग्छ। माथिबाट तल गर्दाखेरि त उसँग शक्ति पनि हुन्छ, स्रोत पनि हुन्छ, उसँग प्रभाव पनि हुन्छ, छिटो गर्न सक्छ। त्यस कारणले मैले के भन्छु, उदाहरणीय नेतृत्व चाहियो। पहिलो कुरा उदाहरणीय नेतृत्व सबैभन्दा राम्रो, त्यो सबैभन्दा आवश्यकै त्यो। अब हामीले यस्ता सचिव कतिजना देखेका छौँ, यस्ता मन्त्री कतिजना देखेका छौँ, तपाईँहरूलाई मैले भन्दा पनि तपाईँहरू पत्रकार साथीहरूलाई अझ थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँहरू राम्रो हुनु भएन भनेको होइन, उहाँहरू राम्रो हुनुहुन्छ। म यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ एउटा चाहिँ कुनै राजनीतिक पदाधिकारीले आफू मन्त्री हुने बित्तिकै वा आफू कुनै ठाउँमा नियुक्ति हुने बित्तिकै सम्पत्ति विवरण किन दिनु नहुने? कर्मचारीले चाहिँ दिनु हुने, उहाँहरूले चाहिँ किन दिनु नपर्ने? कानुनै छैन अहिलेसम्म। बन्द कोठामा गएपछि त्यो मन्त्रालयले वा त्यो निकायले केही नराम्रो काम गर्यो, बन्द कोठामा आज दिनभरि चाहिँ सचिव र चाहिँ मन्त्री र चाहिँ अथवा सचिव र कुनै सेवाग्राही बसे, भोलिपल्ट केही न्युज आयो, पक्कै पनि उनीहरूले सधैँ बन्द कोठामा गएर नराम्रो काम गर्दछन्। किनभने बन्द भनेको उज्यालो छेक्ने ठाउँमा जहिले पनि चाहिँ के हुन्छ त भन्दा चाहिँ अलि राम्रा भन्दा नराम्रो कामहरू बढी हुन्छ। यहाँलाई मैले प्रश्न भन्छु, होइन? किन भन्दाखेरि चाहिँ उज्यालोमा देखिन्छ, देखेर नराम्रो काम हामी कोही पनि गर्न चाहँदैनौँ। राम्रो म भनेर पढाएका छौँ, औपचारिक रूपमा राम्रो हुन चाहन्छौँ, अनौपचारिक रूपमा हामी बिग्रिन चाहन्छौँ। हाम्रो एक किसिमको त्यस्तो इनर्सिया पनि त्यस्तो हुन्छ, मानसिकता पनि त्यस्तो हुन्छ। त्यस कारणले गर्दा म के भन्छु त भन्दा चाहिँ यदि हाम्रो नैतिक स्तर राम्रो भइदियो भनेदेखि
अनि कानुनका अक्षर पनि राम्रोसँग कार्यान्वयन हुन्छन्, तपाईँले प्रश्न पनि उठाउन सक्नुहुन्न, विश्वास पनि जाग्छ। त्यस्तो बेलामा त मसँग गोप्य कोठा 2टा 3टा भए पनि फरक छैन। तर मैले काम नगर्ने, अरूलाई उपदेश दिने र अनावश्यक कुराहरू चाहिँ मैले गरिदिने, सेवाग्राहीलाई दुःख दिने, भनेको बेलामा कामहरू नगरिदिने, नीतिको प्रभावकारिता कम हुने, राम्रो कानुन बनाउन सक्ने, राम्रो अरूसँग वार्ता गर्न नसक्ने, यस्तो बेलामा सचिवले गर्ने, मन्त्रीले गर्ने भन्ने कुरा चाहिँ नहुने, राम्रो समन्वय गर्न नसक्ने, तर गोप्य कोठामा मिटिङ गरिरहने। अनि तपाईँले प्रश्न त्यस कारणले उठाउनु भयो। त्यस कारणले म के भन्छु त भन्दा चाहिँ यो इथिकल प्रश्न हो। यो चाहिँ गोप्य कोठो हुनुहुन्छ हुँदैन भन्ने प्रश्नै होइन। यो के त व्यक्तिहरू अलिकति अनइथिकल भए, त्यस कारणले चाहिँ इथिकल बन भनेर चाहिँ मलाई लाग्छ मास मिडियाले सार्वजनिक क्षेत्रमा प्रेसर गरेको हो, नैतिक दबाब दिएको जस्तो मैले बुझ्छु। मैले त्यो गरेको कुरामा मैले प्रचार प्रसार पनि गर्नु हुँदैन। कुनै व्यक्तिले प्रचार प्रसार किन गर्नु हुँदैन भन्दा त्यही कामको लागि मलाई किनेर राखेको छ भनेदेखि, राष्ट्र सेवा गर्ने भनेर चाहिँ सेवकको रूपमा राखिदिएको छ भनेदेखि मैले प्रचार प्रसार पनि गर्नु पर्दैन। मैले गरेको कामको मार्केटिङ किन गर्ने, मैले आवश्यकै छैन नि त, होइन? त्यो भए हुनाले चाहिँ मुख्य कुरा चाहिँ त्यो चाहिँ कर्तव्यबोध हो भन्छु क्या मैले। आफ्नो कर्तव्यबोध जब भित्रैबाट गर्छु भनेदेखि मलाई सरकारी सिन्दुर परेको छ, म सार्वजनिक ओहदामा छु, मैले यो काम गर्नै पर्छ भन्ने किसिमले, यही कारणले यो पद सृजना भएको हो भन्ने कुरा मैले जब बोध गर्नुपर्छ। त्यस्तो बोध धेरै कर्मचारीहरूले गर्नुभएको छ, नगरेको होइन। तर के भएको छ त भन्दा चाहिँ त्यो गर्नेभन्दा नगर्ने कर्मचारी साथीहरूको चाहिँ नाउँ बाहिर बढी आयो। त्यसले गर्दाखेरि राम्रा काम गर्ने कर्मचारीहरू पनि छायामा पर्नुभयो। जनप्रतिनिधिहरू पनि राम्रो हुनु होला, कतिपय जनप्रतिनिधिहरू धेरै राम्रो इथिकल ब्याकग्राउन्डमा निकै माथि पनि होला। मैले काम 7-8 जना मन्त्रीज्यूहरूसँग काम गरेको छु। एकाध मन्त्रीहरू मैले कस्तो भेटेको छु त भन्दा चाहिँ साह्रै नैतिक स्तर माथि भएको मान्छे पनि भेटेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई हामीले एउटा डालोमा हालेर हेर्नु भएन। तर प्रचार कस्तो हुन्छ त भन्दा चाहिँ अलि नराम्रो कामहरू गर्नेको चाहिँ प्रचार छिटो फैलिदिन्छ र उसले चाहिँ राम्रो काम गरी भनेर ऊ आफै पनि आफ्नो नराम्रो कामको क्षतिपूर्तिको लागि राम्रो काम गर्ने आफै पनि प्रचार गर्दै हिँड्छ। भएको चाहिँ यो हो भन्ने मलाई लाग्छ। हरेक मन्त्रालयमा म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने सुलोक नै टाँसिएका छन्। तर मन्त्री र सचिव नै पारदर्शी कुरा गर्नै हिचकिचाउँछन्। आखिर किन आर्थिक लेनदेन र अपारदर्शी गतिविधि नै गर्नका लागि गोप्य कोठा बनाइएका हुन् भने तत्काल बन्द गर्नुपर्छ। राज्यको एउटा जिम्मेवार थलोमा गोप्य कोठा र गोप्य बैठक भन्दै झुक्क्याउने र व्यक्तिगत लाभका काम हुन्छन् भने अब गोप्य कोठाबारे सोच्ने कि नसोच्ने, यो प्रश्न शासक र प्रशासकलाई नै। अब आजको अर्को विषय, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन नभएको पनि लामै समय भयो। अझै कति दिन दुर्गन्धित सहरमा बस्नुपर्ने हो कुनै टुङ्गो छैन। सामान्य मर्मत र सुधार गरे नुवाकोटको सिस्डोलमा फोहोर व्यवस्थापन गर्न सकिने भए पनि काठमाडौँ महानगर कानमा तेल हालेर बसेको छ भन्दा फरक पर्दैन। सिस्डोल फोहोर नउठ्नुको कारण खोज्दै हामी सिस्डोलसम्म पुगेका छौँ। हेरौँ काठमाडौँमा फोहोर थुप्रिनुको वास्तविकताबारे यो फलोअप रिपोर्ट। यी हुन् काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको ककनी 2 स्थित सिस्टोल फोहोर व्यवस्थापन केन्द्रसम्म पुग्दा देखिएका वास्तविकताहरू। हरेक वर्षको वर्षादमा दोहोरिने फोहोर व्यवस्थापनको समस्याबारे जानकारी लिन हाम्रो टिम कठिन यात्रा गर्दै सिस्टोल पुगेको छ। काठमाडौँका सडक अनि घर घरमा फोहोरको डङ्गुर बढ्न थालेको वास्तविकता बुझ्न हामी सिस्टोलको यात्रामा यसरी निस्क्यौँ। काठमाडौँको बालाजु 22 धारा हुँदै 3 पिप्ले पुग्न समेत बालाजु नुवाकोट सडक विस्तारको ढिलाइले कठिन बनेको रहेछ। सडकका खाल्डाखुल्डी र हिलो छिचोल्दै 3 पिप्लेबाट हामी ओह्रालो लाग्यौँ। केही तल झर्न नपाउँदै माटोको दलदलमा गाडी फसिरहेका भिडियोहरू कैद गरेको हाम्रो टिम नै केही समय उक्त दलदलमा फस्यो।
गाडी ठेलेर यो ठाउँबाट बल्ल तल्ल फुत्किएका हामी फेरि अर्को उस्तै दलदलमा फस्यौँ। यहाँ हामी मात्रै नभएर अधिकांश गाडीहरू फस्दा रहेछन्। स्थानीय समेत सरकारले सडक विस्तार मर्मतको प्रतिबद्धता पूरा नगरेका कारण सधैँ समस्या देख्नु र बेहोर्नु परिरहेको गुनासो गरिरहेका थिए। के भन्नु, मैले अब राम्रो बनाउँछ भन्ने सोच्छु। अब यस्तो बनाइदियो सरकारले, के गर्नु। कति फस्यो बन्दैन, कहिले बनाउँदैन। त्यही फोहोर मैलाको अफिसले बनाउनु पर्ने यो, अब मान्दैन हामीले भनेको। तीनपिप्लेको सडक क्षेत्रबाटै सिस्डोलको फोहोर भण्डारण स्थल देखिए पनि हामी 2वटा दलदल पार गरेर अघि बढेपछि भने केही नजिक जस्तो देखियो। तर सडकको अवस्थाले हामीलाई गन्तव्यमा पुग्न नसकिएला कि भनेर झस्काइरहेको थियो। तैपनि हाम्रो यात्रा रोकिएन। डम्पिङ साइडतर्फ अघि बढिरहेका छौँ। अहिले भने हामी बाटोमा छौँ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ हामीभन्दा ठिक पारिपट्टि अझै लामै दूरी छ, तर यहाँबाट डम्पिङ साइट यहाँ छ भनेर अनुमान गर्न सक्ने सम्मको अवस्था छ। यहाँबाट हेर्दा डम्पिङ साइट भरिएको छैन, बाँकी नै छ भरिन। तर डम्पिङ साइट भरियो, त्यसपछि बाटोमा अवरोध भयो, बर्खाले चाहिँ बाटो बिग्रियो, यसका कारण लान समस्या भयो भनिएको छ। के हो त्यसको वास्तविकता, हामी डम्पिङ साइटसम्मै पुगेर यहाँलाई जानकारी गराउनेछौँ। सिस्टोल आउन करिब 1 किलोमिटर बाँकी भएपछि भने हामी गाडी लिएर अघि बढ्न सकेनौँ। बाटोमै फोहोर मैला बोकेका गाडीहरूको अवरोध हामीले झेल्नु पर्यो। केही तलदेखि सडक पनि हाम्रो गाडी अघि बढ्न सक्ने अवस्थाको रहेनछ। 3-4 दिनदेखि सडकमा बस्नु परेको काठमाडौँ महानगरले व्यवस्था गरेको लगायतका गुनासो गरिरहेका थिए चालकहरू। काठमाडौँ जिल्लाबाटै नै भन्नु पर्यो, मुडगुडदेखि नै त्यस्तो छ, रानीबनदेखि नै त्यस्तो छ बाटो। यहाँ चाहिँ यहाँ चाहिँ धेरै नै समस्या छ कि यहाँ गाडी चढ्दैन। हामीलाई मान्यता दिँदैन। हामीले यसरी काठमाडौँको यस्तो कोभिडको बेलामा हामी फोहोर लिएर आउँछौँ यहाँ, हामीलाई पुलिसले मान्यता दिँदैन, नगरपालिकाको हाकिमले हामीलाई मान्यता दिँदैन। त अनि हामी फोहोर बोकेर आउने धेरै ठाउँमा अवरोध छ। हामी 3 मिलीबाट हिजो छिर्न सकेनौँ। हामीले पावर लाउनु पर्यो उहाँतिरको, होइन। हामी 3 दिन भयो आज। 3 दिनदेखि यहीँ हुनुहुन्छ? यतै बस्नुहुन्छ? कसरी हो गाडी? खाना खाने, गाडीमै सुत्ने, त्यही हो। गाह्रो छ। कहिलेदेखि यस्तो समस्या झेल्नु परेछ? यो त बर्खा लागेपछि जहिले पनि यस्तै हुन्छ, हिउँदमा अलिकति सर जाने। सिस्डोलमा चालकहरू बेच्ने फोहोर व्यवस्थापन गर्ने पालोका विषयमा झगडा हुँदो रहेछ। कुपन सिस्टमबाट फोहोर व्यवस्थापन गर्ने व्यवस्था भए पनि लागू हुन सकेकै रहेनछ अहिलेसम्म। बिहानैदेखि फोहोरका गाडी लिएर गएकाहरूले खान बस्न नपाउने, स्थानीय पसलमा 1 बोतल पानीको समेत 40 रुपियाँसम्म तिर्नुपर्ने, चाउचाउ र चटपटको भरमा कहिले फोहोर खनाउने ठाउँ पुगेला पालो आउला भनेर बस्नुपर्ने बाध्यता रहेछ। फोहोर फाल्नका लागि आएका गाडीहरू बाटोभरि रोकेर राख्दा गाउँभरि त्यसको दुर्गन्ध फैलिएको छ। यसबारे समेत काठमाडौँ महानगर लगायतका सरकारी सरोकारवालाहरूलाई मतलब छैन। हामी गाडीलाई बीच बाटोमै राखेर सिस्डोलतर्फ अघि बढ्यौँ। सडकको अवस्था हेर्दा लाग्थ्यो फोहोर मैला भण्डारण स्थल व्यवस्थापनको जिम्मा लिएको काठमाडौँ महानगर र मेयर विद्यासुन्दर साक्य बेमतलबी छन्। यहाँ मेयर त के महानगरको कोही पनि आएर वास्तविकता बुझ्न चाहेकै छैनन्। झन् सडकको अवस्था सुधार्नेतर्फ त कसैको ध्यान पुगेकै छैन। सामान्य मर्मत गर्दा पनि चल्ने सडक व्यवस्थित गर्न कसैले ध्यान दिएको छैन। अब हामीभन्दा केही अगाडिको ल्यान्डफिल्ड साइडसम्मै पुगेर के छ वास्तविकता, किन काठमाडौँको फोहोर व्यवस्थापन बारम्बार समस्या बनिरहेको छ, यसको वास्तविकता हामी त्यही स्थानमा पुगेर देखाउनेछौँ जहाँ काठमाडौँका अधिकांश स्थानीय तहको फोहोर व्यवस्थापन भइरहेको छ। सिस्डोल
ल्यान्डफिल साइट। काठमाडौँ उपत्यकामा फोहोर थुप्रिनुको पहिलो कारण रहेछ फोहोर व्यवस्थापन गर्ने स्थलको सडकको उचित मर्मत सम्हार नहुनु, यसमा सरकारवालाहरूको चासो नपुग्नु। असारदेखि सिस्डोलमा 2वटा डोजरको काम नै बनेको छ फोहोर बोकेका ट्रकलाई धकेल्नु र दलदलको हिलो पन्साएर बाटो सहज बनाउनु। फोहोर विसर्जनका लागि सिस्डोल नजिकै पुगेर 150-200 भन्दा बढी गाडीहरू दुर्गन्ध फैल्याउँदै सडकमै लाइन बसेका छन्। बिहान 4 बजी फोहोर विसर्जन गर्न सिस्डोल छेउ पुग्ने चालकहरू दिउँसो 2-3 बजेसम्म खाना समेत नखाई पालो कुर्ने गर्छन्। यहाँको दुर्गन्धसँगै चालकले बेहोर्नु परेको शास्ति पीडादायी छ। सयौं गाडीको अवरोध र दुर्गन्ध छिचोलेर हामी अझै अघि बढ्यौं। ल्यान्डफिल साइडमा भरिएको छैन, थुप्रै ठाउँहरू छ हामी हिँडेको बाटो पनि यो फोहोरकै पहाडमा बनाइएको बाटो हो। यद्यपि सरकारले सम्बन्धित निकायले आएर यसलाई व्यवस्थित गर्ने हो भने अझै पनि केही समय बन्चारे डाँडाको सेनिटरी ल्यान्डफिल साइड व्यवस्थित नबन्दासम्म यहाँ व्यवस्थापन गर्न सकिन्छ। तर यहाँ आउँदा लाग्छ यो फोहोर मैला व्यवस्थापनलाई केवल काठमाडौँ उपत्यकाका स्थानीय सरकारहरूले गफ मात्रै गरिरहेका छन्, उनीहरू व्यवस्थापन गर्न जिम्मेवार बनिरहेका छैनन्। सडकको त्यो हविगत अनि फोहोर मैला व्यवस्थापन भइरहेको स्थान यो सिस्टोलमा आइपुग्दा लाग्छ यसलाई व्यवस्थित गर्न कोही पनि जिम्मेवार बनेको छैन। अहिले हामी उभिएको स्थानभन्दा केही पर काठमाडौँ उपत्यकाको फोहोर मैला ल्याएर व्यवस्थापन गरिएको थियो। यो बाटो बिग्रिसकेपछि यहाँ आउन समस्या भइसकेपछि अहिले तल हामीभन्दा केही तलको ल्यान्डफिल साइडमा फोहोर मैला व्यवस्थापनको तयारी भइरहेको छ। यद्यपि 2-4 दिनदेखि यहाँ थुप्रै गाडीहरू, सयौं गाडीहरू थन्किएका छन्। कहिले फोहोर फालेर फर्किन पाउने हो निश्चित छैन र काठमाडौँ महानगरपालिका सूचना जारी गरेर भनिरहेको छ तपाईहरू केही दिन घर बाहिर फोहोर नफालिदिनुहोस्, अझै केही दिन समस्या हुन्छ। सधैँ केही दिन समस्या हुन्छ, बर्खाको समयमा अथवा पानी परेपछि व्यवस्थापन गर्न सकिन्न भन्ने कि यसको दीर्घकालीन व्यवस्थापन र समाधान खोज्ने। हामी नुवाकोटको यो सिस्टोल ल्यान्डफिल साइडबाट सरकारलाई भन्न चाहन्छौँ अब गफ होइन, काम गर्नु पर्यो। काठमाडौँ उपत्यकाको फोहोरलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नु पर्यो। बारम्बार समस्या भयो भनेर फोहोर मैला सडकमा थुप्रिने, घरमा थुप्रिने र गनाउने अवस्थाको अन्त्य हुनु पर्यो। होइन भने नागरिकले 300 देखि 500 सम्म फोहोर उठाए बापत तिरेको पैसा कहाँ जान्छ? हामी कठिन यात्रा मार्फत 2 वर्षका लागि भन्दै 13 वर्षसम्म काठमाडौँ उपत्यकाको फोहोर फाल्दै आएको फोहोर भण्डारण स्थलमा पुग्यौँ। टाढाबाट हेर्दा पहाडको थुम्को देखिएको स्थल त फोहोरको पहाड रहेछ। सधैँ व्यवस्थापन गरिएको माथिल्लो भागमा जान फोहोरमाथि बनाइएको बाटोबाट सहज नभएपछि तल्लो भेगमा अस्थायी भण्डारण स्थल बनाइएको छ। यो स्थल केही दिनमै भरिन्छ। काठमाडौँ महानगरसँगै आफ्नो नगरको फोहोर सिस्टोल पुर्याउने स्थानीय तहले थोरै मात्र चासो लिने र प्रभावकारी व्यवस्थापनमा ध्यान दिने हो भने बन्चारे डाँडाको सेनिटरी ल्यान्डफिल साइड नबन्दासम्म फोहोर व्यवस्थापन ठुलो समस्या बन्दैन। काठमाडौँदेखि सिस्टोलसम्मको हाम्रो यात्राको निष्कर्ष पनि यही हो। सिस्टोल नजिकैको सडक पनि मर्मत सम्हार राम्रोसँग गर्ने हो भने सहज रूपमा गाडीहरू यहाँसम्म आइपुग्नु पर्ने अवस्था देखिन्छ। तर त्यो सडक नबनाउँदा यति बेला यो अस्थायी रूपमा यो बनाइएको यो ठाउँलाई बनाइएको छ र फोहोर फाल्न थालिएको छ। तर यो स्थान कति दिनमा भरिन्छ यसै अनुमान गर्न सहजै रूपमा देखिन्छ, किनकि काठमाडौँबाट दैनिक 200 भन्दा बढी गाडीहरू यहाँ फोहोर लिएर आउने गर्दछन्। त्यो आइसकेपछि सहज रूपमा केही दिनमै यो स्थान पनि फोहोरले भरिने अवस्था देखिन्छ। अहिलेको समस्या समाधानमा बेमतलबी देखिएको काठमाडौँ महानगर सिस्टोलबाट 2 किलोमिटर अगाडि रहेको बन्चारे डाँडा ल्यान्डफिल साइड निर्माण सम्पन्न भएपछि फोहोरको समस्या समाधान हुने दाबी गरिरहेको छ। तर वर्तमानको समस्या समाधानमा केन्द्रित देखिएको छैन। काठमाडौँ महानगर, ललितपुर महानगरपालिकासँगै उपत्यकाका 13वटा स्थानीय सरकार फोहोर लैजाने बाटोको मर्मत र सिस्टोलको फोहोर भण्डारणको व्यवस्थापनमा गम्भीर बन्ने हो भने बाटो बिग्रिएको अनि भण्डारण स्थल भरिएको बहानामा जिम्मेवारीबाट भाग्नुपर्ने अवस्था आउँदैन थियो कि?
फोहोर सङ्कलन नभएको एक साता बित्दा समेत काठमाडौँ महानगरले सही सूचना दिन सकेको छैन। उपत्यका दैनिक दुर्गन्धित भइरहेको छ। बारम्बार दोहोरिने फोहोर सङ्कलन अवरोधले समस्या थपिरहेको छ। यसको दीर्घकालीन उपाय तत्काल खोज्न र व्यवस्थापन गर्न सरकारवाला निकायको बेलैमा ध्यान पुगोस्। बस हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि दाङका सरकारी कार्यालयमा भइरहेको भिडभाडले कोरोनाको जोखिम बढाएको गुनासो समेटिएको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला पनि कोरोना सङ्क्रमणको त्रास कायमै छ। अझ भनौँ अझै देश निषेधाज्ञामै चलिरहेको छ। तर सर्वसाधारणको हेलचेक्राइ पनि दैनिक बढ्दो छ। दाङका सरकारी कार्यालयको भिडभाड देख्दा लाग्छ कोरोना नै सकिएको। तर भिडभाडले कोरोनाको जोखिम बढाएको छ। कस्तो छ त दाङका सरकारी कार्यालयमा हेलचेक्राइको अवस्था? हेरौँ दाङ सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट। यो दृश्य नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रमा महसुल तिर्नका लागि लाइन बसेका सेवाग्राहीहरूको हो। यो देख्दा लाग्छ कोरोना सङ्क्रमण कहीँ कतै पनि छैन। सबै कोरोनाको व्यवस्था गर्दै आफ्नै काममा ध्यान दिइरहेका छन्। नागरिकले जनस्वास्थ्य मापदण्डको पालना नगरेको भनिँदै गर्दा सरकारी कार्यालयहरूमै कोरोनाको जोखिम बढिरहेको छ। अनलाइन तिर्दा पनि अलिकति पहिले अलिक गाह्रो हुन्छ। कति बेला तिरेको महसुलहरू फेरि पनि दोहोऱ्याएर तिरिरहेछौँ भनेर कसैले सुन्छौँ। अब त्यसरी तिरौँ भने पनि हामीलाई गाह्रै छ। फेरि अर्को पटक तिर्नुपर्छ कि भन्ने हुन्छ हामीलाई। खै के गर्दा सहज हुन्छ हामीलाई? अब गाह्रै नै हुन्छ। लाइन कुर्दा बस्दा अब उता नेटबाट पेमेन्ट गरौँ भने पनि गाह्रै छ। भिडभाड हुन्छ, सजिलो छैन, अप्ठ्यारो हुन्छ। त्यही त अब यो लाइन लाग्न पर्ने घरमै आएपछि यो सेवा गरेर हुनु चाहन्न। चेक गर्न नगइसकेपछि होइन आउनु भन्ने बाध्यता हुन्छ। सरले त गाउँ गरेर वाडामा गर्दा झन् सहिलो हुन्छ। धेरै छ त हामीले उतैबाट गर्छौँ सर। कुनै बेला कारण पनि मिल्दैन कहिले, त्यही भएर यहाँ अलि भिडभाड धेरै भयो जस्तो लाग्यो। यो सधैँ यो अहिले हाम्रो यो घोराइमा अहिले यति धेरै यस्तै भिडभाड भइरहेको छ। अलि सजिलो तरिकाले बन्दोबस्त तरिकाले गरेको अलि देखेको छैन। मान्छेहरूको लेडिजको छुट्टै आफ्नै उसमा भए पनि आफ्नो सँगसँगै यो सामाजिक दूरी अलि कायम छैन यसमा। यसमा अलिकति सजिलो गरिदिन पाए यसो हामीलाई पनि अलि राम्रो हुन्थ्यो। कार्यालयमा भिडभाड गरेर सेवा प्रवाह भएको लामै समय भए पनि व्यवस्थापनमा ध्यान कसैले दिएको छैन। अनलाइन भन्दा पनि कार्यालयमै आएर बिल तिर्ने सेवाग्राही बढी भएका कारण भिडभाड नियन्त्रण गर्न नसकिएको बताउँदै गर्दा यो भिडभाड र सेवा प्रवाहको तरिका हेर्दा लाग्छ एकजनामा कोरोना सङ्क्रमण देखिए सबैको घर घरमा पुग्नेछ। विगतमा कसरी उहाँहरूले कन्ज्युम गर्नुभएको छ त्यसैको आधारमा एउटा राखेर हामीले सिस्टममा चढाइदिने र उहाँहरूले अनलाइन पेमेन्ट गर्न सक्ने त्यो अप्सन छँदै थियो। यो रिडिङको केसमा भयो भने पेमेन्टको केसमा त हामीले यो कोरोना महामारी यो निषेधाज्ञाभरि नै त्यो होल्डे सेटअप गरेर उहाँहरूले त्यो भनेको शून्य पिरियड जस्तो कि त्यसमा फाइनहरू नलाग्ने त्यस्तो व्यवस्था गरेर। विद्युत प्राधिकरण मात्रै होइन दाङका अधिकांश सरकारी कार्यालयको सेवा प्रवाहमा उस्तै व्यवस्था देखिन्छ। विद्युत प्राधिकरण पछि हामी भूमि सुधार तथा मालपोत कार्यालय घोराइमा पुग्दा देखिएका यी दृश्य पनि हेरौँ। मालपोत कार्यालयमा पनि ठुलो सङ्ख्यामा सेवाग्राही उपस्थित हुँदा भौतिक दूरी र जनस्वास्थ्यका मापदण्डको पालना भएको देखिँदैन। छेउमै रहेको मालपोत सम्बन्धी लेखापटी हुने स्थानमा पनि उस्तै भिडभाड छ। कार्यकक्षमा मात्रै होइन बाहिर प्राङ्गणमा समेत भिडभाड हुँदा कार्यालयको अव्यवस्थित कामबाट सेवाग्राही आजित भएको गुनासो गर्छन्।
यहाँ कोरोनाको लागि अहिले त मेरो काम छिटो छिद्दाउँ भन्ने छ, तर कोरोनाले लगेर गइसकेपछि त्यो कहिले थला पर्ने हो, कहिले उपचार गर्ने हो थाहा छैन, त्यो स्थिति छ। अनि राज्यले हामीसँग कर ल्याएको छ। यहाँलाई मेरो निवेदन छ, यो मालपोत कार्यालयको एकपल्ट यो शौचालय हेरिदिनुहोस् कस्तो स्थितिको छ। एउटा शौचालय यत्रो भिडभाडमा आएको मान्छेलाई शौचालयमा जानु पर्दाखेरि त अलि राम्रो व्यवस्था हुनुपर्ने हो। त्यहाँको व्यवस्था हेर्दाखेरि जिग्न छ, कुनै हालतमा त्यहाँ गएर शौचालय गर्ने स्थिति छैन। भिडभाड र स्वास्थ्य मापदण्ड पूरा गराउन समेत कर्मचारीको अभाव भएको जवाब कार्यालय प्रमुखले दिन्छन्। भूमि सुधार तथा मालपोत कार्यालय घोराइमा दरबन्दी अनुसार कर्मचारी नहुँदा काम ढिला हुँदा भिडभाड बढेको दाबी मालपोतको छ। जुन सेवाग्राहीले आफ्नो सेवा लिएर आउनुहुन्छ, यसमा हामीहरूले हाम्रो जनशक्तिको कारणले गर्दाखेरि हामीले सेवा दिन अलिकति ढिलो जस्तो भएको हुन्छ कहिलेकाहीँ। र यो कोभिडको महामारीले गर्दाखेरि हामीहरूका साबिक 17वटा नगरपालिका र साबिक गाउँ विकास समिति भनेर हामीले 17वटा मोडमा काम गरिराखेका छौँ। अहिले हामीहरूलाई चाहिँ समस्या केही पनि छैन। हामीले सेवा दिन अलिक छिटो पाए हुन्थ्यो भनेर हुन्छ। आजको दिनमा हामीले आजै सेवा दिन सकेका छौँ। त्यसले गर्दाखेरि अलिकति जनशक्ति बढी भयो भनेपछि हामीहरूले कामहरू गर्न सजिलो पर्छ। यी कार्यालयहरू त प्रतिनिधि उदाहरण मात्रै हुन्। दाङका नापी यातायात व्यवस्था, राजस्व कार्यालय र बैङ्कहरूमा समेत सेवाग्राहीको भिडभाड उस्तै छ। भिड नियन्त्रण गरेर कोरोना महामारीको जोखिम घटाउनेतर्फ कसैको पनि ध्यान पुगेको देखिँदैन। जिल्ला प्रशासन कार्यालय भने विज्ञप्ति जारी गर्दै भिडभाड नगर्नु भन्ने बाहेक अरू केही गर्न सकिरहेको छैन। यो सार्वजनिक सेवामा, सरकारी कार्यालय, त्यो सार्वजनिक संस्थानहरूमा, उद्योग व्यवसायहरूमा चाहिँ अब अलिकति चेतनामूलक कार्यक्रम पनि अगाडि बढाउने प्लस चाहिँ अब कारबाहीको प्रोसेसहरू पनि अगाडि बढाउने भनेर चाहिँ हामीले आजै निर्णय गरेका छौँ। हाम्रो जीवन पद्धति नै कस्तो रहेछ भन्दाखेरि नटेर्ने, अब नडराउने यस्तो यस्तो भएको देखिन्छ। यसलाई चाहिँ अब यो सरकारले मात्रै के गर्न सक्ने अवस्था रहेन। अब स्थानीय सरकार, नागरिक समाज, मिडिया, निजी क्षेत्र सबैले चाहिँ अब हामीले यो चाहिँ गर्नुपर्छ। अब स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई चाहिँ अलिकति हामीले फलोअप गऱ्यौँ भने हामीलाई समस्या चाहिँ अलिक कम हो। सरकारी कार्यालय मात्रै होइनन्, बजारमा पनि उस्तै भिडभाड देख्न सकिन्छ। मास्क नलगाएरै सर्वसाधारणले ओहोर दोहोर गरिरहेका देखिन्छन्। सरकारले नागरिकहरूलाई जनस्वास्थ्यका मापदण्डको पालना गराउन पटक पटक सचेत गराउनेदेखि कारबाही गर्ने सम्मको चेतावनी दिइरहेको छ। तर सरकारी कार्यालयबाटै भइरहेको व्यवस्थाले कोरोना संक्रमण नियन्त्रणमा थप चुनौती बढाइदिएको छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो, कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।